नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको बारेमा केन्द्रित रहेर हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। आज पनि उपस्थित भइसकेका छौँ। आजको प्राइम कर्पोरेटमा हामी केन्द्रित रहनेछौँ नेपालको अर्थतन्त्र सँगै पछिल्लो समयमा नेपालको राजनीति वृत्तमा देखिएका घटनाक्रमहरूले नेपालको अर्थतन्त्रमा के कस्तो खालको असर पुर्याइरहेको छ, पुर्याउँछ भन्ने विषयमा केन्द्रित रहनेछौँ। साथै अर्थतन्त्रमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि के गर्नुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ? एकदम आराम छ। अब राजनीति वृत्तको कुराकानीबाटै सुरु गरौँ, किनभने यसको असर नेपालको अर्थतन्त्रमा पनि अवश्य नै पर्छ पनि, हैन? नेपालको राजनीति वृत्तमा पछिल्लो समयमा भनौँ अहिले चाहिँ राजनीति खेल सुरु भइरहेको छ। अब सत्ता गठबन्धन भत्किएर जुन नयाँ समीकरण बन्ने अवस्थामा पुगेको छ, कसरी लिनुभएको छ यसलाई? यस्तो यो परिवर्तन भइ नै सकेपछि बल्ल विश्वास गर्न सकिन्छ। परिवर्तन हुनुभन्दा अगाडि समीकरणमा परिवर्तन गर्ने विभिन्न किसिमका कुराहरू चाहिँ चलिरहन्छन्। अब अहिले खास गरी राष्ट्रिय सभाको अध्यक्षको चुनावमा कुन दलको उम्मेदवारलाई दुईटैले सघाउने अथवा संयुक्त सरकारले सघाउने भन्ने हिसाबले विवाद भयो। त्यो विवादले यो बिन्दुमा पुर्याएको छ। अब हुन्छ के भनेर मैले भन्न त सक्दिनँ, तर एउटा कुरा के हो भने यदि राजनीतिक स्थिरता हुने एउटा सम्भावना छ भने अर्थतन्त्रका खेलाडीहरूमा आशा पलाउँछ, लगानी बढ्छ। त्यसले गर्दा समष्टिगत रूपमा आर्थिक कारोबार चाहिँ विस्तार हुन्छ, आर्थिक वृद्धि हुन्छ, रोजगारी सृजना हुन्छ, सेयर बजार, सम्पत्तिको बजार सबैतिर चाहिँ उत्साह हुन्छ। यदि सरकार परिवर्तन हुँदैछ, सरकार ढल्दैछ, अर्को सरकार कस्तो बन्छ, खास गरी अर्थमन्त्री अर्को कस्तो आउँछ, उसको धारणा के हुन्छ, फेरि व्यक्ति पिच्छे नीति परिवर्तन गरिन्छ भन्ने एउटा नेपालमा चर्चा हुने गर्छ। अर्को अर्थमन्त्री आएर नीति परिवर्तन गरिदिने हो कि अर्को प्रधानमन्त्री आएर नीति परिवर्तन गरिदिने हो कि, यो आशंकाको कारणले सरकार अस्थिर हुँदाखेरि अस्थिरताको हल्ला चल्ने बित्तिकै बजारमा अलिकति निराशा फैलिन्छ। अहिले बजारमा निराशा छ। तपाईँलाई जसलाई सोध्नुभयो भने सरकारी खर्च प्रभावकारी हुन नसक्नु, पुँजीगत खर्च हुन नसक्नु, यी कारण छँदैछन्। ब्याज दर गर्दा गर्दै पनि मान्छेले लगानी गर्ने किन चाहेन भने मान्छे आश्वस्त भइसकेको छैन। स्थिर सरकार भएको बेलामा पनि सरकार 2.5 वर्षपछि गिर्छ भनेर कसैले अनुमान गरेका थिएन। अब अहिले त त्यसै पनि अब संयुक्त सरकार हो, कोलिसन जुनसुकै बेला पनि परिवर्तन हुनसक्छ भन्ने भएको हुनाले त्यो एउटा आशंका थियो। त्यो आशंकालाई थप मलजल गरेर साँच्चै अब हामी चाहिँ वास्तवमा अस्थिर राजनीतिकै एउटा चरणमा प्रवेश गर्छौँ भन्ने सन्देश चाहिँ आज जुन बिहान त्यो घटनाक्रम छ, त्यो घटनाक्रमले त्यो सङ्केत गर्छ। अब यो घटना कसरी अगाडि बढ्छ भन्न सकिन्न, तर यो राम्रो सङ्केत चाहिँ भयो। यसले पक्कै पनि अर्थतन्त्रमा नराम्रो असर त पुर्याउँछ नै, होइन? अब यसले भनौँ न यो छोटो समयमा नै सरकार परिवर्तन हुँदै गर्दाखेरि चाहिँ जुन नेपालको अर्थतन्त्र आफैमा पनि बिरामी अवस्थामा छ, केही तङ्ग्रिने अवस्थामा रहेको बेलामा पनि अब यसरी सरकार परिवर्तन, यस्ता हल्लाहरूले परिवर्तन हुनुले मुख्य कुन कुन क्षेत्रमा, अर्थतन्त्रको कुन कुन क्षेत्रमा अहिले एकदम अहिले अत्यन्त महत्त्वपूर्ण समय हो। अहिले अब 3-4वटा कुराहरू चाहिँ अगाडि बढिरहेछन्। पहिलो कुरो त 16 योजना अन्तिम बिन्दुमा पुग्ने क्रममा छ। त्यसमा यदि अर्थमन्त्री परिवर्तन हुनुभयो अथवा प्रधानमन्त्री परिवर्तन हुनुभयो, यही प्रधानमन्त्री रहे पनि अर्को अर्थमन्त्री आउनुभयो भने स्वाभाविक रूपमा उहाँले 16 योजनामा आफ्ना केही कुराहरू, आफ्ना धारणाहरू नीतिमा पार्ने प्रयास गर्नुहुन्छ। त्यसले केही विलम्ब होला। त्यसै गरी आगामी आर्थिक वर्षको बजेट तपाईँले सुन्नुभयो होला, फागुन 15 गते कसले पेश गर्यो? सिद्धान्त र प्राथमिकता अहिलेको अर्थमन्त्रीले पेश गर्नुभयो। अहिलेको अर्थमन्त्रीले आफ्ना धारणा त्यहाँ राख्नु भएको छ। अब नयाँ अर्थमन्त्री केही गरी आउनुभयो भने उहाँले आफ्नो सिद्धान्त र प्राथमिकता अलगै राख्नुपर्छ। यो त भएन, यो त अगाडिको अर्थमन्त्रीले गरेको कुरा त मिलेन, नयाँ समस्या छन्, नयाँ कुराहरू छन् भन्नु होला। त्यो प्रभावित हुन्छ, बजेट तर्जुमाको क्रम प्रभावित हुन्छ। तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ लगानी सम्मेलन यो सरकारले घोषणा गर्यो। लगानी सम्मेलनभन्दा अगाडि लगानी सम्मेलनमा आउने लगानीकर्ताहरूलाई नेपाल लगानी योग्य गन्तव्य हो भनेर आश्वस्त तुल्याउनको निमित्त करिब 32वटा जति ऐनमा संशोधन गर्ने, नयाँ कुराहरू गर्ने र लगानीकर्ताहरूलाई नेपालमा आइसकेपछि ढुक्क उसले गरेको लगानी सुरक्षित हुने र उसले लगानीबाट आर्जन गरेको प्रतिफल चाहिँ बाहिर निर्धक्क लैजान पाउने व्यवस्था गर्छौँ भन्नुभएको थियो अहिलेको अर्थमन्त्रीले। त्यो त आगामी आउने नयाँ अर्थमन्त्रीले त बुझ्नु पऱ्यो, पहिला कुरा बुझ्नु पऱ्यो। कुरा बुझेर उहाँलाई चित्त बुझ्यो भने पनि उहाँले केही समय लगाउनुहुन्छ। गर्दाखेरि लगानी सम्मेलन घोषणा गरिएको छ वैशाखको अन्तिमतिर। ऐन कहिले परिवर्तन गर्ने हो, होइन? तपाईँको व्यवस्थापिका संसदमा त्यसलाई फेरि प्रस्ताव लिएर जानु पऱ्यो। त्यसले गर्दाखेरि त्यो प्रभावित हुन्छ।
त्यसै गरी केही महत्त्वपूर्ण बैठकहरू आगामी असारसम्ममा नेपालमा हुनेवाला छन्। वैदेशिक यसले पक्कै पनि त्यसलाई पनि असर त्यसलाई पुर्याउने पनि असर पार्छ। सम्भावना अन्तर्राष्ट्रिय देखिन्छ, समुदाय आउने खालका त्यस्ता बैठकहरूमा अन्तर्राष्ट्रिय समुदायले सरकार अस्थिर भयो, अब अर्को सरकारले कुरा बुझेर सबै कुराहरू गर्नको निमित्त केही समय लाग्छ, नेपाल त राम्रो गन्तव्य होइन कि भनेर ठान्न पनि सक्छन्। त्यस कारण धेरै कुराहरू प्रभावित हुन्छ। यो गठबन्धन टुट्नुमा चाहिँ कङ्ग्रेसले चाहिँ अर्थ मन्त्रालय जुन अहिले प्रचण्डले अर्थ मन्त्रालय नपाएको कारणले गर्दाखेरि यो गठबन्धन टुट्न पुगेको भन्ने खालको आरोपहरू पनि लगाइरहेको छ। अब सबै मिलेर नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने लगानी सम्मेलन नजिकै गरेको छ हैन। वैशाख 16 र 17 गते लगानी सम्मेलन हुने भनेर भनिएको छ। बजेटको तयारीमा सरकार जुट्नुपर्ने अवस्थामा यसरी सरकार परिवर्तन हुँदै गर्दाखेरि चाहिँ पक्कै पनि यहाँले भने जस्तै असर पुग्छ नै हैन। अब आउने अर्थमन्त्रीलाई पहिलेको अर्थमन्त्रीले पेश गर्नुभएका कुराहरू मन नपर्न सक्छ, लगानी सम्मेलन जुन तरिकाले अगाडि बढिरहेको थियो त्यसरी असर नपर्न सक्छ। यसले त पक्कै पनि सरकार पनि त कमजोर हुन पुग्छ होला नि हैन र? होइन, सरकार त पक्कै कमजोर हुन्छ। अहिलेकै अर्थमन्त्री प्रधानमन्त्री रहनुभयो भने उहाँ कमजोर हुनुहुन्छ। किन भन्दाखेरि अब नयाँ आउने मान्छे पनि त उहाँले आफ्नै पार्टीबाट लिएर आए पनि अथवा बाहिरबाट लिएर आए पनि त्यो मानिसले सुरुमै 1 घन्टाभित्रै काम सुरु गर्न सक्दैन, बुझ्नको लागि समय लाग्छ। कम्तीमा पनि अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयहरूको कुराकानी बन्नको निमित्त 1.5-2 महिना पक्कै पनि अब अहिलेको समस्या भनेको अर्थमन्त्रीलाई लिएर नै देखा परेको समस्या हो भनेर भनिरहँदाखेरि अब आउने अर्थमन्त्री कस्तो हुनुपर्छ, अब बन्ने अर्थमन्त्री कस्तो हुनुपर्छ यहाँको यस्तो विचारमा? अब बन्ने अर्थमन्त्री कस्तो हुनुपर्छ भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि अर्थमन्त्री स्वयंले नै पब्लिकली सार्वजनिक भाषणमा एकदम आधिकारिक तरिकाले उहाँले के भन्नुभएको छ भने, उहाँको आफ्नै मुखबाट के भन्नुभएको छ भने, प्रधानमन्त्री र मेरो बिचमा कुनै विवाद छैन भन्नुभएको छ। म करिब 20-21 दिन अघि यो नेपाल सरकारको सिद्धान्त र प्राथमिकता, बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा छलफल गर्न बोलाएको प्रधानमन्त्रीले बोलाएको बैठकमा म पनि उपस्थित थिएँ। त्यहाँ अर्थमन्त्री पनि आउनुभयो, पछि पहिला आउनुभएको थिएन। उहाँहरूको सौहार्दपूर्ण सम्बन्ध थियो। प्रधानमन्त्रीले पनि अर्थमन्त्रीको विरुद्धमा भनौँ अथवा अर्थमन्त्रीको बारेमा चाहिँ बाहिर सार्वजनिक रूपमा नराम्रो टिप्पणी गरेको जस्तो लाग्दैन। अर्थतन्त्रमा समस्या छन्, अर्थ मन्त्रालयले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन भन्ने चर्चा बैठकहरूमा पक्कै पनि भएको छ। त्यो अर्थ मन्त्रालयको बारेमा मात्रै भएको छैन, भौतिक योजना मन्त्रालयको बारेमा पनि भएको छ, गृह मन्त्रालयको बारेमा पनि भएको छ, त्यसै गरी तपाईँको चाहिँ ऊर्जा मन्त्रालयको बारेमा पनि भएको छ। कतिपय ऊर्जाका आयोजनाहरू अगाडि नै बढे। ऊर्जा मन्त्रालयको मन्त्री माओवादीकै हो, त्यसपछि गर्दा भौतिक योजना मन्त्रालयको मन्त्री समाजवादी पार्टीको हो। विभिन्न पार्टीका मन्त्रीहरूको बारेमा कार्य सम्पादनमा अब स्वास्थ्य मन्त्रीको कार्य सम्पादनको बारेमा टिप्पणी छ। त्यो टिप्पणी प्रधानमन्त्रीले पनि गर्नुभयो होला। त्यस कारणले अर्थमन्त्रीलाई मात्रै आइसोलेट गरेर उहाँलाई हटाउन खोजेको भन्ने कुरा मैले चाहिँ बुझ्दिनँ। एउटा मैले सार्वजनिक रूपमा आएको कुरा र उहाँहरूले दुवैजनाले बोलेको कुरा, खास गरी नेपाली काङ्ग्रेसको सभापति र त्यसै गरी नेकपा माओवादीको अध्यक्षज्यू दुवैजनाले बोलेको कुरा आफ्नो पार्टीमा, पार्टीको सार्वजनिक बैठकमा, अन्तरङ्ग बैठकमा र पार्टीका ज्यादै निकटका मान्छेहरूलाई उहाँ दुवैजनाले के भन्नुभएको छ भने, राष्ट्रिय सभाको अध्यक्ष हाम्रैबाट हुन्छ, दुवैजनाले भन्नुभएको छ। सम्भवतः राष्ट्रिय सभाको निर्वाचनदेखि नै केही कुराहरू मिलेको छैन र राष्ट्रिय सभाको अध्यक्ष बनाउने कुरामा जुन व्यक्तिको नाम अगाडि सारिएको छ त्यो व्यक्ति व्यक्तिगत रूपमा चित्त नबुझे पनि कतिपय अवस्थामा पार्टीगत रूपमा। अब बन्ने अर्थमन्त्रीको कुरा गरौँ। अब बन्ने अर्थमन्त्री चाहिँ कस्तो हुनुपर्छ यहाँको विचारमा? अर्थमन्त्रीका केही सर्वकालिक गुणहरू छन्। अर्थमन्त्रीमा अत्यन्त इमान्दार हुनु पर्यो। अर्कालाई कर तिर भन्ने मान्छे आफूले पनि कर तिरेको हुनु पर्यो। तिर्नु पर्यो भने आफूले पनि तिरेको हुनु पर्यो। विगतमा छलछाम गरेको नतिरेको होइन, इमान्दार हुनु पर्यो, कर तिरेको हुनु पर्यो। त्यसपछि विषयवस्तुको ज्ञान भयो भने राम्रो, तर विषयवस्तुको ज्ञान छैन भने पनि सुन्ने शक्ति, बुझ्ने शक्ति, किनभने विषयवस्तुको ज्ञान त विज्ञहरूलाई पनि कतिपय अवस्थामा कम हुनसक्छ। धेरै विज्ञहरूसँग सल्लाह गर्ने अवसर चाहिँ अर्थमन्त्रीलाई हुन्छ, अन्तर्राष्ट्रिय जगतसँग कुरा गर्ने अवसर हुन्छ। त्यो बुझ्ने ग्रहण गर्ने सामर्थ्य चाहिँ हुनु पर्यो। प्राविधिक दक्षता छ भने अत्यन्त राम्रो। त्यसपछि अर्थतन्त्रमा रहेका समस्याहरूलाई बुझेर एउटा भिजनरी सोच चाहिँ अगाडि ल्याउनु पर्यो। त्यो बुझ्नको निमित्त निजी क्षेत्रको आवाज सुनिदिने। अब कतिपय अर्थमन्त्रीहरू विगतमा कस्तो हुनुभयो भने एकदम विषयवस्तु जान्ने तर निजी क्षेत्रले केही पनि जानेको छैन भनेर उहाँहरूसँग भेटघाट पनि नगर्ने अथवा उहाँहरूलाई गौण मान्दिने। एउटा अर्थमन्त्रीको धारणा के हुनुपर्छ भने अर्थतन्त्रको बारेमा सबै मान्छे जानकार छन्। एउटा किसान पनि जानकार छ, उसले उत्पादन गरिरहेको छ, उत्पादन गर्न के समस्या परिरहेको छ उसलाई थाहा छ, बजारमा कस्तो समस्या उसलाई थाहा छ, ग्राहकले कस्तो वस्तु कुन तरकारी कुन बेलामा खोज्छ भने किसानलाई थाहा छ, त्यो मलाई भन्दा बढी उसलाई थाहा छ, उसको कुरा मैले सुन्नुपर्छ भन्ने धारणा भयो भने त्यो अर्थमन्त्रीले सही निर्णय गर्न सक्छ। हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। म ढिला नगरिकन कुराकानीतर्फ नै केन्द्रित हुन चाहे। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। अब नेपालको अर्थतन्त्रको कुराकानी गर्दै गर्दाखेरि अब अहिलेको सत्ता समीकरणको जुन फेरबदलको कुराकानी गर्दै गर्दाखेरि अब आउने अर्थमन्त्रीको कुराकानी गर्दै गर्दाखेरि र अहिलेको अर्थतन्त्रको कुराकानी गर्दाखेरि चाहिँ यहाँले भने अनुसार नेपालको अर्थतन्त्र चाहिँ अहिले आइसोलेट अवस्थामा रहेको छ भनेर भन्नुभयो हैन। अब सरकारी निकायले अर्थतन्त्र सुध्रिएको दाबी गरे पनि निजी क्षेत्रमा त्यसको उत्साह भने देख्न सकिरहेको अवस्था छैन। सरकारले पुँजीगत खर्च गर्ने लक्ष्य एउटा गर्छ तर त्यो पूरा गर्ने सामर्थ्य राखिरहेको अवस्था देखिँदैन। किन होला यस्तो चाहिँ? यस्तो अहिलेको अर्थतन्त्रमा जुन समस्या देखिएको छ त्यो समस्या भनेको चाहिँ लगानी कम भएर हो। खास गरी लगानी कस्तो हुनु पर्यो भने पुँजी निर्माण गर्ने खालको, ताकि भविष्यमा त्यसले दुईवटा काम गर्न सकोस्। एउटा आर्थिक वृद्धिलाई योगदान गर्न सकोस्, अर्को रोजगारी सृजना गर्न सकोस्। तपाईँले देखिहाल्नुभयो धेरै मानिसहरूले विगत 5-6 महिनादेखि ब्याज दर कम भयो भने लगानी वृद्धि हुन्छ, निजी क्षेत्रले ऋण लिन्छ, थप लगानी गर्छ, त्यसले अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउन सहयोग पुग्छ। त्यो धारणा बिल्कुल बेठिक थियो भनेर मैले लामो समय कराइरहेँ। ब्याज दर कम भयो, कम त भयो, तर कसैले पनि ऋण लिन गएन, किनभने निजी क्षेत्र अत्यधिक कर्जाको भारमा विगतदेखि नै थियो। अत्यधिक कर्जाको भारमा भएको पुरानो कर्जा तिर्न नसकेको अवस्थामा कसैले सस्तो कर्जा दियो भने पनि मान्छेले लिने हिम्मत गर्दैन। र त्यसपछि गएर राष्ट्र ब्याङ्कले कर्जामा अलिकति कडाइ पनि गर्दै गयो, निगरानी बढ्दै गयो। निगरानी बढेपछि हामीले कर्जा लिएर केही गरी दुरुपयोग गऱ्यौँ भने भोलि गएर कारबाहीको भागीदार हुनुपर्ने हुन्छ, कालो सूचीमा पर्ला। त्यस कारणले यो ब्याज दर सस्तो भए पनि कर्जा लिन सक्दिनँ भनेर निश्चितले भने। मैले के भनिरहेको थिएँ भने यो बेलामा लगानी वृद्धि गर्नको निमित्त सरकारै अग्रसर भएर आउनुपर्छ। सरकारले आफूले खर्च गर्न नसक्ने, तयारी नभएको आयोजनामा बजेट विनियोजन गर्न भएन। जहाँ कम भइरहेछ, काम भइरहेछ, त्यहाँ त विनियोजन गर्नु पर्यो नि। एकातिर चाहिँ काम भइरहेछ, भुक्तानी गर्न नसक्ने, त्यहाँ बजेट नराख्ने, अर्कोतिर काम हुन नसक्ने ठाउँमा छ त्यहाँ बजेट राखिदिएको छ, बजेट मिसम्याच भयो। त्यो सही तरिकाले बजेट तयार भएन। आगामी आर्थिक वर्षको बजेट चाहिँ सही तरिकाले तयार गरौँ। यो चालु आर्थिक वर्षको बजेटलाई पनि समायोजन गरेर खर्च नहुन सक्ने ठाउँबाट खर्च हुन सक्ने ठाउँमा चाँडो त्यो भुक्तानी गर्ने व्यवस्था मिलाऊ। त्यो पैसा बजारमा गयो भने त्यसले निर्माण व्यवसायले सिमेन्ट उद्योगको पैसा तिर्छ, छड उद्योगको पैसा तिर्छ, कि उसले उधारोमा लिइरहेछ। छड उद्योग र सिमेन्ट उद्योगले पैसा पाउने बित्तिकै उत्पादन वृद्धि गर्न प्रारम्भ गर्छ। एउटा नयाँ सूचक्र भर्चुअल साइकल चाहिँ प्रारम्भ हुन्छ। त्यसले अरू क्षेत्रमा पनि प्रभाव पार्छ। पर्यटन अलिअलि रिभाइभ भइरहेछ, त्यस कारणले पर्यटनको रिभाइभललाई कृषि मौसममा आधारित छ, त्यसलाई पनि सहयोग पुग्ने गरी निर्माण क्षेत्र रिभाइभ गर्यो भने निर्माण क्षेत्रले उद्योगलाई पनि त्यसले उत्थान गर्न सहयोग पुग्छ। त्यो नै समाधान हो भनेको थिएँ। अहिले त्यही समाधानको कुरा गरिएको छ। प्रधानमन्त्रीको चिन्ता के हो भने पुँजीगत खर्च बढाउनको निमित्त अर्थमन्त्री पनि सक्षम हुनु भएन भन्ने उहाँको चिन्ता हो। उहाँको चिन्ता के हो भन्दाखेरि चाहिँ अर्थमन्त्रीले पुँजीगत खर्च आफैले बढाउनु त होइन, तर सही विनियोजन गरिदिएको भए। अस्ति भर्खरै उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ बजेट सही तरिकाले तयार गरिदिएको भए यो समस्या नआउने रहेछ। बजेट तयार गर्ने बेलामा चाहिँ हेलचक्राइ गरियो कि अथवा राम्रोसँग निगरानी पुर्याइएन कि अर्थमन्त्रीको हैसियतले राजनीतिक जुन एउटा दृष्टिकोण दिनुपर्ने हुन्छ त्यो दृष्टिकोण दिएन कि भन्ने सम्भवतः उहाँको आशंका होला, मेरो होइन कि उहाँको आशंका होला। हालाकि अर्थमन्त्री एक्लैले पनि सबै कुराहरू गरेर साध्य हुँदैन। त्यसमा चाहिँ यहाँको अभिव्यक्ति के छ त? अब तपाईले पनि सल्लाह दिनुभएको थियो होला पक्कै पनि। यस्तो पुँजीगत खर्चको धेरै निर्णयहरू चाहिँ सम्बन्धित मन्त्रालयले गर्छ। मन्त्रालयले मैले यो आयोजना सम्पन्न गर्न सक्छु भनेर दाबी गरेको अवस्थामा अर्थमन्त्रीले तैँले सक्दैनस्, तँलाई मैले बजेट दिन्न भन्न मिल्दैन। किन नेपाल सरकारको बजेट निर्माणको एउटा प्रक्रिया छ। नेपाल सरकारको योजना आयोग र अर्थ मन्त्रालय बसेर तयार गरेको सिलिङ सबै मन्त्रालयलाई दिइन्छ। त्यो सिलिङ अन्तर्गत उहाँहरू बजेट बनाउन स्वतन्त्र हुनुहुन्छ। अब त्यहाँनिर गएर उहाँहरूले सम्पन्न हुने आयोजनामा बजेट राख्नुभयो कि सम्पन्न नहुनेमा राख्नुभयो कि अरू कसैको एउटा अदृश्य शक्तिको कुरो सुनेर उहाँहरूले नयाँ आयोजना राख्नुभयो भन्ने कुरा अर्थ मन्त्रालयले थाहा पाउनु गाह्रो हुन्छ। किन उनीहरूले तर्क गरेर आउँछन् नि, कागज देखाउँछन्, प्रमाण देखाउँछन्, फेरि आयोजनाहरू त त्यही घुसाउनु पाइँदैन। आयोजना ब्याङ्कमा पठाउनु पर्ने हुन्छ। आयोजना ब्याङ्क चाहिँ राष्ट्र ब्याङ्क राष्ट्रिय योजना आयोगमा छ। राष्ट्रिय योजनाले पनि हेऱ्या होला, मन्त्रालयले पनि हेऱ्या होला भन्ने हिसाबले अर्थमन्त्रीले राखिदिनु भयो होला। अर्थमन्त्रीलाई दोष दिने, उहाँलाई मात्रै दोष दिन सक्ने अवस्था छैन। केही समय अगाडि चाहिँ नेपालको अर्थतन्त्रमा जुन समस्याहरू देखा पर्दै गर्दाखेरि त्यसको समस्याको समाधान त अझै पनि भएको छैन। तर पनि अहिले पछिल्लो समयमा चाहिँ ब्याङ्कमा तरलता थुप्रिएको अवस्था छ। बजारबाट जुन राष्ट्र ब्याङ्कले पैसा खिचिरहेको अवस्था रहेको छ। जुन यहाँले अगाडि भन्नुभयो कि लगानी गर्नको लागि निजी क्षेत्रहरू आकर्षित छैन, केन्द्रित छैन, उनीहरू भएकै लगानी पनि सुरक्षित छ कि छैन भन्नेमा दुविधा पैदा गरेर बसिरहेको अवस्था रहेको छ। यस्तो अवस्थामा केही समय अगाडि अब नेपालको अर्थतन्त्रमा ब्याङ्कहरूमा तरलता छैन है, सरकारले पनि ऋण खोजेर आफ्ना कर्मचारीहरूलाई तलब
दिइरहेको छ भन्ने अवस्था हुँदै गर्दाखेरि चाहिँ पैसा त्यो बेलामा पैसा भएन, अब अहिले पैसा छ तर पनि लगानी हुन सकिरहेको अवस्था छैन। पैसा त्यो बेलामा कहाँ गयो र अहिले चाहिँ कहाँबाट आयो त पैसा? नेपालको अर्थतन्त्र र भनौँ न सम्बन्धित निकायहरू त रेमिट्यान्समा मात्रै आकर्षित भएको, रेमिट्यान्समा मात्रै आधारित रहेको देखिन्छ नि। यस्तो बजारमा हुने तरलता भनेको नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्बन्धको आधारमा तय हुन्छ। यदि केही गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग भएको डलर उनीहरूले राष्ट्र ब्याङ्कसँग बढी साटे, किन साटिन्छ डलर किन किन्छन् ब्याङ्क तथा वित्तीय संस्थाहरूले? हामीले आयात बढी गऱ्यो भने डलर चाहिँ उनीहरूले राष्ट्र ब्याङ्कसँग माग्छन्। डलर माग्दाखेरि के गर्ने भयो? ब्याङ्क तथा वित्तीय संस्थाले नेपाली मुद्रा राष्ट्र ब्याङ्कलाई बुझाउने भयो, तरलता राष्ट्र ब्याङ्कमा जाने भयो, डलर चाहिँ विदेशमा जाने भयो, नेपालमा वस्तु आउने भयो। तरलताको चक्र यस्तो हो। यदि हामीले आयात कम गऱ्यौँ भने स्वाभाविक रूपमा बजारमा तरलता बढी हुन्छ। बुझ्नुभयो? बजारमा पैसा छेलोखेलो हुन्छ, किनभने आयात भएर विदेश पैसा गएन, राष्ट्र ब्याङ्कसँग डलर बसिरह्यो, बजारमा नेपाली मुद्रा बसिरह्यो। त्यस्तो अवस्थामा त्यो तरलता बढी भयो भन्दामा आत्तिनु पर्दैन। तरलता बढी भएको सबै लगानी नै हुनुपर्छ भन्ने पनि छैन। लगानी गर्दा प्रतिफल आउँछ भने लगानी गर्ने हो। यदि लगानी गर्दा प्रतिफल आउँदैन, आर्थिक वृद्धि हुँदैन, रोजगारी सृजना हुँदैन भने त्यस्तो तरलता बजारमा राख्नु हुँदैन। त्यस्तो तरलता के गर्नुपर्छ? राष्ट्र ब्याङ्कले खिच्नुपर्छ। राष्ट्र ब्याङ्कले कसरी खिच्छ? राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई तिमीले मकाएर डिपोजिट गर, म तिमीलाई ब्याज दिन्छु भनेर अहिले तपाईँले 3% ब्याज दरमा उहाँहरूले पैसा लिनुहुन्छ हो, त्यो तरलता खिचेको राम्रो हो। त्यस कारण अहिले तरलता बढी भयो राष्ट्र ब्याङ्कले खिच्यो भनेर चाहिँ उरी गर्नुपर्ने कुरा होइन, किनभने विगतमा हामीले अत्याधिक तरलता गऱ्यौँ। त्यसको एउटा मापन गर्ने अनुपात हुन्छ कि तपाईँको राष्ट्रले 1 वर्षभरिमा 100 रुपियाँ उत्पादन गर्यो भने कति रुपियाँको पैसा चाहिन्छ भन्ने हुन्छ क्या। तपाईँको 100 रुपियाँ उत्पादन गर्यो भने 80 रुपियाँ चाहिएला, 90 रुपियाँ चाहिएला। हामीले एक समयमा के गर्यौँ भने तपाईँ 100 रुपियाँ उत्पादन गर्नको निमित्त 112-13 रुपियाँ चाहिँ बजारमा पठायौँ, बढी पैसा पठायौँ कि। तपाईँले उत्पादन गरेको भन्दा बढी पैसा बजारमा पठाउनु भयो भने के हुन्छ? त्यसले मूल्यवृद्धि हुन्छ कि। त्यस कारणले अहिले मूल्यवृद्धि जुन कम भयो नि, राष्ट्र ब्याङ्कले पैसा खिचेका कारणले मूल्यवृद्धि कम भनेपछि त्यतिखेर चाहिँ अब सही तरिकाले परिचालन नभएको कारणले गर्दाखेरि नि त्यस्तो खालको समस्या देखिएको थियो भनेर यहाँले भन्नुभयो। यसैमा मैले ब्याङ्कतर्फ नै जोड्न चाहे यहाँलाई। नेपालको ब्याङ्किङ क्षेत्रलाई व्यवस्थित र भरोसायोग्य मानिएको थियो, तर पछिल्लो समयको अवस्था हेर्ने हो भने ब्याङ्किङ सेक्टर चाहिँ एकपछि अर्को आक्रमणहरू भइरहेको छ होइन। अब यसले चाहिँ अर्थतन्त्रमा कस्तो खालको असर पार्छ त? अहिले पनि ब्याङ्किङ क्षेत्र धर्म रहेको छैन। नेपालको ब्याङ्किङ क्षेत्र 2 वर्ष अगाडिसम्म एकदम राम्रो छ भनेको थियौँ हामीले। अहिले अलिकति केही तपाईँको सम्पत्तिको गुणस्तर चाहिँ खस्किया छ, तर त्यो दक्षिण एसियाका अरू मुलुकको तुलनामा हाम्रो अझै पनि राम्रो छ। तर अनर्गल आक्रमण बाहिरबाट भयो। त्यसको अतिरिक्त अर्को एउटा समस्या पनि ब्याङ्किङ क्षेत्रले भोगिरहेको छ, त्यो भनेको लघुवित्त र सहकारी संस्थाहरू डुब्दाखेरि लघुवित्त र सहकारी संस्थामा कारोबार गरिरहेका ब्याङ्कहरू पनि अलिकति समस्यामा छन्। जस्तै अहिले हालसालै तपाईँ कुनै एउटा ब्याङ्कको नाम सुनिरहनु भएको छ, त्यो ब्याङ्कको एउटा ठुलो लगानी तपाईँको सहकारी संस्थाहरूमा रहेछ, त्यो सहकारी संस्था डुब्यो। एउटा यो लघुवित्त र सहकारी प्रणालीबाट आएको समस्या एउटा। अर्को कतिपय ऋणीहरूले सङ्गठित रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू विरुद्ध साङ्गठनिक आक्रमण, तपाईँको भर्बल आक्रमण त छँदैछ, गाली गर्ने, ऊ गर्ने, होइन यो ब्याङ्क डुब्छ ऊ भन्छ भन्ने हल्ला चलाइदिने, यो दुईवटा कारणले अलिअलि समस्या पर्या हो, समस्या आम नागरिकको नजरमा। तर राष्ट्र ब्याङ्कको निगरानी ज्यादै प्रभावकारी भएको हुनाले राष्ट्र ब्याङ्कको निगरानी कमजोर चाहिँ छैन। अझ योभन्दा बलियो भइरहेको भए राम्रो, त्यसमा सच्याउनु पर्ने ठाउँ चाहिँ छ। तर अहिलेकै निगरानीले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कुनै हालतमा पनि डुब्न चाहिँ उहाँहरू दिनुहुन्न। एक त हामी अहिले डुब्न दिने अवस्थामा पनि छैनौँ। कतिपय मुलुकहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरू डुब्दा पनि हाम्रो के अरे त्यो पिलो फुटेर रोग निको भयो जस्तो, घाउ ठिक भयो जस्तो हुन्छ भन्ने धारणा छ। कतिपय मुलुकले डुब्न पनि दिन्छन्, किनभने अर्थतन्त्रमा सुधार ल्याउनको निमित्त पनि, गलत पात्रहरूलाई दण्डित गर्नको निमित्त बजारले दण्डित गर्छ नि तपाईँको होइन। जस्तो मैले एकदम महँगोमा सामान बेच्न थाल्नुभयो, लुगाउन थाल्नुभयो भने ग्राहकले तपाईँको सामान किन्दिन छोडेपछि के हुन्छ? तपाईँको त सामान कुहिएर जाने भयो होइन। त्यो बजारले दण्डित गर्ने उपाय हो क्या। बजारले दण्डित गर्ने उपाय विभिन्न छन्, त्यसमध्येमा एउटा उपाय भनेको चाहिँ ब्याङ्कलाई डुब्न दिने पनि हो। तर हामी त्यो त्यस्तो किसिमको दण्ड दिने अवस्थामा हामी छैनौँ, त्यो हामीले गर्नै हुँदैन। र नेपाल राष्ट्र ब्याङ्कले त्यो कुरा बुझेको छ। हाम्रो अर्थतन्त्रको अवस्था, भू राजनीतिक अवस्था, यो कारणले गर्दाखेरि हामीले यहाँ कुनै ब्याङ्कलाई डुब्न दियौँ भने हाम्रो पुँजी पलायन हुन्छ। नेपालबाट भारतमा पुँजी लैजान अत्यन्त सजिलो छ। हामीले पुँजी पलायन दिन हुँदैन। त्यो हुन नदिनको निम्ति हामीले सकेसम्म राष्ट्र ब्याङ्कले आफ्नो बलबुता, वित्त सबै शक्ति प्रयोग गरेर ब्याङ्क तथा वित्तीय अब नेपाल राष्ट्र ब्याङ्कको निगरानी गरेर सहकारीलाई उसले बचाउन सक्दैन। सहकारीलाई बचाउनु त सदस्यहरूले नै हो
त्यहाँको सञ्चालकले हो। सहकारीलाई राष्ट्र ब्याङ्क के अरे सरकारले पनि बचाउन सक्दैन, हजुर। उहाँहरू आफैले बचाउने हो। अहँ। तर ब्याङ्क तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले बचाउँछ। हजुर, अब देशमा चाहिँ जुन राष्ट्र ब्याङ्कको कुराकानी गर्दाखेरि चाहिँ देशमा युवा पलायन हुने अवस्था जुन यो पछिल्लो गतिविधिहरूले पनि निम्ताइरहेको छ होइन, देशमा युवा पलायनको अवस्था छ। यसले एकातिर राज्यको पुँजी चाहिँ भनौँ न पलायन भइरहेको छ भने अर्कोतिर दक्ष जनशक्ति समेत पलायन भइरहेका छन् होइन। पछिल्लो समयमा हेर्ने हो भने दक्ष जनशक्तिहरू नै बाहिरिरहेको अवस्था रहेको छ। यसले नेपालको अर्थतन्त्रमा आगामी दिनहरूमा चाहिँ कस्तो खालको असर पर्ला त? यो मेरो विचारमा यो स्थायी चरित्र होइन। नेपालीहरूको ज्यादै लामो इतिहास छ तपाईँको विदेशमा गएर काम गर्ने। आजभन्दा 200-300 वर्ष अगाडि आसाममा, म्यानमारमा, बर्मामा त्योभन्दा उतातिर जान्थ्यो भने अहिले त्यो दिशा परिवर्तन भएको छ। कोही पश्चिमतिर जान्छन्, कोही पूर्वतिर जान्छन् होइन। हामी गल्फ कन्ट्रीतिर पनि जान्छौँ, पश्चिमतिर पनि जान्छौँ, पूर्वतिर दक्षिण कोरियासम्म पुग्ने गरेका छौँ। र नेपालीहरू चाहिँ विकसित मुलुकमा अस्ट्रेलिया, क्यानाडा, अमेरिका अध्ययन गर्नको निमित्त र त्यहाँ अलिकति सुविधाजनक बसाइ भएको हुनाले केही समय त्यहाँ अनुभव पनि ग्रहण गर्ने, बस्ने पनि। तर कतिपय मान्छे फर्केर पनि आएका छन्, कतिपय परिवारलाई सोध्नुभयो भने फर्केर आएका छन्। नेट माइग्रेसन चाहिँ अझै पनि बढी नै छ बाहिर। उताबाट आएका पनि छन्, गएका पनि छन्। प्लेन चाहिँ उताबाट फर्केर त्यहाँ आउने, यताबाट जाँदाखेरि भरेर जाने चाहिँ होइन। तर नेट हामीले वर्षभरिको चाहिँ कति खुद बाहिर गएर हेर्ने हो भने खुद बाहिर गएको देखिन्छ। त्यसको साथसाथै नेपालीहरूको चाहिँ पैसा पनि लिएर जाने चलन बढ्यो। त्यस कारणले तपाईँ करिब करिब वर्षको 200 अर्ब जति, 150-20-30 अर्ब जति शिक्षामा जाने गरेका छ। 20-30 अर्ब जति विदेशमा कामदारहरूले केही पैसा लिएर त जान्छन् होइन, त्यो जाने गरेका छ। त्यसपछि गएर अध्ययनको निमित्त 40-45 अर्ब चाहिँ के अरे भ्रमणको निमित्त चाहिँ 40-45 अर्ब जाने गरेका छ। करिब 200 अर्ब त्यसको लागि गएको होला। तर उनीहरूले के गर्छन्, वर्षको 1200-1300 अर्ब, महिनाको 120 अर्ब पठाइरहेको छ अहिले। त्यो हिसाबले 1400 अर्ब चाहिँ बाहिर काम गरेर यहाँ पनि आइरहेको छ। अब उनीहरू के गरी यहाँ फर्किने हो भने हामीले यहाँ रोजगारीको अवसर सृजना गर्नु पर्यो। त्यो 1440 अर्ब त नेपालभित्रै उत्पादन गर्नको निमित्त नेपालमा काम त हुनु पऱ्यो नि। त्यो समय आउँछ। त्यो समय कहिले आउँछ भन्ने कुरा मैले अहिले तपाईँलाई किटानी साथ भन्न सक्दिनँ। अब त्यो समय ल्याउने जिम्मा चाहिँ नेताहरूको हो। राजनीतिक नेतृत्वले स्थायी सरकार दिन सक्नुभयो, लगानी वृद्धि गराउन सक्नुभयो, विदेशी लगानीकर्तालाई आकर्षित मात्रै गर्ने होइन कि यहाँ राख्न पनि सक्नुभयो, नेपाल असल लगानी गन्तव्य बनाउन सक्नुभयो र नेपाली स्वदेशी लगानीकर्तालाई पनि प्रश्रय दिनुभयो, सहयोग गर्नुभयो भने त्यो दिन चाहिँ आउँछ। हजुर, अगाडि जुन यो युवा पलायनको कुरा गर्दै गर्दाखेरि यसको प्रत्यक्ष जोडिएको यो बजेट निर्माण जुन यहाँले अगाडि पनि उठाउनु भएको थियो, नेपालको बजेट निर्माणको प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ कस्तो छ यहाँको विचारमा? यहाँले पनि काम गरिसक्नु भएको छ, यहाँले सल्लाह सुझावहरू दिनुहुन्छ? यस्तो छ, सम्पूर्ण सार्वजनिक खर्च र बजेट पद्धतिको बारेमा अन्तर्राष्ट्रिय मूल्याङ्कन एउटै विधिद्वारा सबै मुलुकको हुन्छ। त्यो विधिद्वारा मूल्याङ्कन गर्दाखेरि हाम्रो बजेट निर्माण प्रक्रियामा खासै त्यस्तो कमजोरी छैन। निर्माण गर्न हामी योजना बनाउनको निमित्त, नीति बनाउनको निमित्त, बजेट तर्जुमा गर्नको निमित्त हामी अरू मुलुकभन्दा राम्रो होला, तर कमजोर छैनौँ। दक्षिण एसियामा सम्भवतः हामी बङ्गलादेश, श्रीलङ्का, भारतभन्दा पनि र पाकिस्तानभन्दा राम्रो अवस्थामा छौँ बजेट तर्जुमाको लागि। बजेट कार्यान्वयन हाम्रो समस्या हो। नीति घोषणा गर्ने, कार्यान्वयन गर्न नसक्ने अर्को समस्या हो। राजनीतिक अस्थिरता तेस्रो समस्या हो। कार्यान्वयनको समस्या हो हाम्रो। तर्जुमामा अहिले एउटा राम्रो सुधार गरियो। तपाईँको संसदको आवाज बजेटमा पार्नको निमित्त फागुन 15 गते सिद्धान्त र प्राथमिकता पेश गरेर 1 महिना लगातार छलफल गरेर उहाँहरूको आवाज बजेट तर्जुमा पार्ने भनिएको छ। त्यो एउटा राम्रो सुधार भयो। अरू मुलुक हेर्ने हो भने त्यो छैन। जस्तै भारतमा तपाईँको फरवरीको 1 तारिकमा उहाँहरूले बजेट पेश गर्नुहुन्छ, तर प्री बजेट भन्ने हुँदैन। हामी कहाँ त प्री बजेट छ नि। पहिला 21 दिन अगाडि हुन्थ्यो, अहिले त्यो पनि सारेर के गरियो तपाईँको करिब करिब 3 महिना अगाडि, फागुन 15 भनेको त जेठ 15 को 3 महिना अगाडि हो। तर पनि यति धेरै हुँदै पनि यसको सुधारको पक्षहरू भने खासै देखिँदैन होइन। अब जुन अहिलेको अर्थतन्त्रको समस्याहरूको बारेमा विभिन्न दलले, अर्थमन्त्रीले, निजी क्षेत्रहरूले भनेर हिँड्दै गर्दाखेरि समस्या छ र केही समाधान पनि हुँदैछ भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिएर हिँड्दै गर्दाखेरि चाहिँ जुन अहिले नेपालको अर्थतन्त्रमा देखिएको समस्या टार्न सक्ने क्षमता चाहिँ सरकारमा छ कि छैन त? समस्या टार्न त भएन, समस्या त समाधानै गर्ने हो। यस्तो हुन्छ, अर्थतन्त्रमा आउने समस्या पनि एकैचोटि झ्याप्पै आउँदैन। तपाईँले देखिहाल्नु हो, हामीलाई भूकम्पले ठुलो क्षति पुर्यायो, नाकाबन्दीले क्षति पुर्यायो, कोभिड-19ले क्षति पुर्यायो। त्यो क्षति पनि एकै दिन मात्रै भएन होइन, लगातार त हुँदै हुँदै गएर 6 महिना 7 महिनापछि बल्ल त्यसको प्रभाव देखिन थाल्यो। भूकम्पको प्रभाव चाहिँ त्यो 6 महिनापछि गएर देखियो। अर्को 6 महिनापछि त भूकम्पको प्रभावले झन् आर्थिक वृद्धि तीव्र भएर भयो। कोभिड-19को प्रभाव पनि 5-6 महिना देखियो, त्यसपछि हामी आर्थिक वृद्धि गर्न सुरु गरिहाल्यौँ।
र त्यो सुधारको बाटो पनि केही समय लाग्छ। अहिले हामीले चाहिँ सुधार गर्नको निमित्त चाल्नुपर्ने कदमहरू केही अलिकति ढिला चालेका कारणले पनि तत्काल सुधार हुन सकेन। आशा के गरेका थियौँ भने हामीले भदौ असोजतिर सुधार होला भन्ने आशा गरेका थियौँ, तर अहिलेसम्म पनि त्यो सोचे बमोजिम सुधार भयो। सुधार भएको छ नभएको होइन, बाह्य क्षेत्रमा सुधार भयो, राम्रै सुधार भयो, तर त्यो सुधार के भयो दिगो छैन, एउटा प्रश्न छ। त्यो सुधारबाट खुसी हुनुपर्ने अवस्था पनि छैन, किनभने आयात कम गरेका कारणले बाह्य क्षेत्र सुधार भएको, मुद्रास्फीतिमा कमी आयो, त्यो राम्रो सुधार हो। त्यो मौद्रिक नीतिले पनि काम गर्यो, त्यसैले केहीमा सुधार आयो। त्यो सुधारको प्रभाव आम नागरिकलाई प्रत्यक्ष रूपमा परेन भनेर चाहिँ टिप्पणी गर्न सकिएला, किनभने बाह्य क्षेत्र सुधारले त आम नागरिकलाई ठ्याक्कै असर त पर्दैन, तर मूल्यवृद्धिमा भएको सुधारले त असर त पर्यो नि, सकारात्मक असर पर्यो। सार्वजनिक वित्तमा राम्रो सुधार भएको भए सम्भवतः हामीले अहिलेसम्ममा अलिकति राम्रो आर्थिक वृद्धि, व्यवसायहरू पनि सन्तुष्ट हुने खालको, निर्माण क्षेत्र अलिकति रिभाइभ हुने खालको अवस्था। अर्थमन्त्री यसको लागि चाहिँ कहाँ कहाँ चुक्नु भयो जस्तो लाग्छ यहाँलाई? अब कहाँ चुक्यो भन्ने उहाँ आफूलाई थाहा छ। पहिला उहाँले पनि ब्याज दर कम गर्यो भने सबै समस्या समाधान हुन्छ भन्नुहुन्थ्यो। अहिले आएर उहाँले ब्याज दर मात्रै समाधान भएन रहेछ, पुँजीगत खर्च नै रहेछ भनेर उहाँ भन्न थाल्नु भएको छ। र उहाँले के पनि भन्नुभएको छ भने पुँजीगत खर्च गर्ने मैले होइन, समय मन्त्रालयले खर्च गरिदिएन, मैले ताकिता गरिरहेको छु भनेर चाहिँ समस्याको समाधान के हो र त्यो कसरी गर्न सकिन्छ भन्ने त उहाँलाई थाहा छ, नभएको होइन। तर गर्ने मान्छे चाहिँ उहाँ मात्रै नभएर प्रणालीमा धेरै मान्छेहरू भएको र सबैले सही तरिकाले काम नगरेका कारणले पनि हामी अलिकति ढिला भइरहेको छ, यो समस्याहरू भोग्नु परिरहेको छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपालको अर्थतन्त्रमा देखिएको समस्या, राजनीतिक परिवर्तनको समीकरणले गर्दाखेरि नेपालको अर्थतन्त्रमा के कस्तो खालको समस्याहरू निम्त्याउँदै आएको छ र निम्त्याउन सक्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले पूर्व अर्थ सचिव रामेश्वर खनाल ज्यूसँग कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।